यो अलिकति स्टडी गरेर हामीले चाहिँ नि मात्र हाम्रो वाइड बडी अपरेसनमा आएको छ त्यस पछाडि प्रफिट, तर त्यो चाहिँ जुन इबिआइटीको अवस्थामा 3.5 अर्बको लस छ, यस ओभरड्राफ्ट ऋण सर्ट टर्म लोन रहेको छ। पब्लिक इन्टरप्राइजको कुरा रहे, सार्वजनिक संस्थानको उद्देश्य के थियो भने ब्युरोक्रेसीबाट मुक्त भएर यिनीहरूले निजी सेवा दिउन् कमाउन् राष्ट्रको उसमा योगदान गरून् भन्ने हो। तर त्यहाँ नै डाइ ब्युरोक्रेसी छ, एउटा कर्मचारीले कार्य गर्न सकिने भने ऐन संशोधन गर्नु पऱ्यो नि, यो बेला त डिपार्चर गर्ने बेला हो, ऐन संशोधनको कुरा अध्यक्षले ल्याउनु पऱ्यो, यो संशोधन हुनु पऱ्यो भने मन्त्रालयले भन्नु पऱ्यो, त्यहाँ हामी संशोधन गर्न तयार छौँ। लसमा आउने प्रक्षेपण गरेका छौँ यो वर्ष। नेगेटिभ नेगेटिभ मात्रै जाने जुन परिस्थिति छ त्यसको अन्त्यको निम्ति चाहिँ यहाँहरूले गर्न सक्ने कुराहरू सहित चाहिँ भनिदिनु भयो भनेदेखि समितिले पनि लाभ प्राप्त गर्थ्यो, मुलुकले पनि चाहिँ नि हाम्रो वायु सेवा निगम चाहिँ बाहिर भने जस्तो होइन मजबुतै छ, मजबुत बनाउन सकिन्छ र यसमा चाहिँ नि यो आवश्यक पनि छ र यो आवश्यकतालाई औचित्यसहित हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा पनि म्यासेज जाओस् भन्ने कुरा आओस् भन्ने सहित म पहिला चाहिँ नि सचिवज्यूलाई कि नेपाल वायु सेवा भन्ने बित्तिकै यो चाहिँ गलत छ भन्ने हाम्रो माइन्ड सेट छ। त्यस कारण हामीले जतिसुकै राम्रो गरे पनि मैले अहिले यहाँ आफूले प्रस्तुत गरिरहँदा केही राम्रा डाटाहरू पनि प्रस्तुत गरेको छु, तर मलाई लाग्छ यहाँ अहिले हामीले त्यो प्रसङ्ग कहीँ पनि कसै हामीले सुनेन, राम्रो चलोस् भने धारणा राखिया हुन्छ।